सर्वप्रथम मेरो परिचय, म मित्र शर्मा र अहिले पोजिसनको हिसाबले भन्दाखेरि म डबल डायमन्ड पोजिसनमा छु र म अहिले आफूलाई एउटा इन्डिपेन्डेन्ट बिजनेस ओनरको रूपमा मैले परिचय दिन चाहन्छु उहाँहरूलाई। र मेरो अहिले म नेपाल पोखराबाट तपाईँहरूसँग लाइभ आइरहेको छु र मेरो वास्तविक आफ्नो चाहिँ घर स्याङ्जा जिल्ला र अहिले पोखराबाट उहाँहरूसँग म लाइभ आइरहेको छु। र म सर्वप्रथम यस कम्पनीका जुन फाउन्डर हुनुहुन्छ बाटु डाक्टर इन्साइजिन, जसले तपाईँ हाम्रो लागि यति राम्रो एउटा प्लेटफर्म क्रिएट गर्नु भएको छ र तपाईँ हामी अहिले स्वास्थ्य, समृद्धि र खुसीको कुरा गर्दै र खुसी बाँड्दै हामी अगाडि हामी बढिरहेका छौँ, बढ्न पाएका छौँ। र त्यस्ता भिजनर ग्रेट एउटा फिलान्थ्रोपिस्ट हुनुहुन्छ, ग्रेट लिडर हुनुहुन्छ, उहाँलाई अन्तरात्मादेखि म धन्यवाद दिन चाहन्छु। र त्यस्तै मेरा मेन्टर लिडर ट्रिपल डायमन्ड रामकृष्ण आहिर सर हुनुहुन्छ, जसले सुरुवातको दिनदेखि मलाई गाइड गर्दै यहाँले चाहिँ नि सहयोग गरिरहनु भएको छ। उहाँलाई अन्तरात्मादेखि म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यो देन उहाँहरूकै छ। उहाँहरूकै देनले गर्दाखेरि अहिले चाहिँ हामी अगाडि बढ्न पाइरहेका छौँ। सो उहाँलाई धेरै धेरै धन्यवाद। साथै म आफ्नो जुन स्पोन्सर हुनुहुन्छ, यो डिएक्सन शब्द जसले मलाई सुनाउनु भयो उहाँ मेरो लागि अत्यन्तै इम्पोर्टेन्ट हो। ध्रुव वाग्ले हुनुहुन्छ, उहाँले डिएक्सनको शब्द मलाई जुन दिनदेखि सुनाउनु भयो त्यो दिन मेरो लागि अत्यन्तै भाग्यशाली दिन म ठान्दछु। र अहिले त्यही अनुसार मेरो लाइफ पनि एउटा परिवर्तन भइरहेको छ। उहाँलाई अन्तरात्मादेखि म धन्यवाद दिन चाहन्छु। साथै मेरा सम्पूर्ण इन्टायर टिम, जति पनि मेरा टिमहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। अहिले एक्जिक्युटिभ डबल डायमन्ड मेरो टिममा मिस्टर अरुण घिमिरे सर हुनुहुन्छ, डबल डायमन्ड प्रेम बस्याल सर, एसएसडी, ESD, स्टार डायमन्ड, स्टार रुबी, स्टार एजेन्ट, अल द टिम, यो सबै तपाईँहरूलाई म क्रेडिट तपाईँहरूलाई जान्छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अल द मेम्बर, न्यू मेम्बर, कन्ज्युमर र सम्पूर्ण फ्रेन्ड्स एन्ड फ्यामिली, यो तपाईँहरूको सहयोग, तपाईँहरूको सपोर्टले गर्दा आज मैले एउटा फ्री एक्सनको फ्रिडम लाइफ मैले जिउन सफल भएको छु। सो तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र जति पनि अहिले लाइभ हेरिरहनु भएको छ साथीहरू, मेरा जति पनि दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ वर्ल्ड वाइड, तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने एउटा जर्नी जहिले पनि सानोबाट सुरु हुन्छ र यसले ठुलो रूप लिँदै जान्छ। र त्यही क्रममा म 2007 मा मेरो डिएक्सनको यात्रा सुरु भएको थियो मलेसियाबाट। एज अ कन्ज्युमर कुनै स्वास्थ्य समस्या समाधान गर्नको लागि म डिएक्सनमा प्रवेश गरेको थिएँ 2007 मा। र कन्ज्युमरको क्रम निरन्तर रह्यो र हामी डिएक्सनमा प्रवेश गर्छौँ विभिन्न रिजनले। तर हामी एउटा किन डिएक्सन गर्ने भन्ने हामीलाई चाहिँ थाहा नहुँदासम्म हामी यसमा अगाडि बढ्न हामी चाहिँ नि सक्दैनौँ। र यही क्रम मेरो पनि रह्यो र म मलेसियाबाट डिएक्सन सुरु गरेर म केही समय पछाडि म नेपाल ब्याक भएँ र 2014 मा म नोकरी गर्ने क्रममा, म जब गर्ने क्रममा म दुबईमा थिएँ र दुबईको बसाई, दुबईको नोकरीको पीडा, जागिरको पीडा र त्यो सँगसँगै मैले चाहिँ 2014 मा मैले डिसाइड गरेँ अब डिएक्सनमा म कन्ज्युमर मात्रै होइन, म एउटा बिजनेस गर्नुपर्छ। डिएक्सन एउटा ठुलो एउटा अपर्च्युनिटी हो र यो बिजनेसको रूपमा मैले चाहिँ नि यसलाई अगाडि बढाउनु पर्छ भन्ने ममा एउटा त्यो किसिमको कन्सेप्ट आयो। र त्यसपछि म निरन्तर यो सिस्टममा म अगाडि बढेँ र अगाडि बढ्ने क्रममा 2016 मा म क्वालिफाई भएको थिएँ टिएसआइपी, जुन हाम्रो डिएक्सन कम्पनीले डिएक्सनका हामी जति पनि हामी चाहिँ डिएक्सनका चाहिँ मेम्बरहरूलाई प्रत्येक वर्ष एउटा टिएसआइपी को रूपमा हामीलाई चाहिँ विभिन्न कन्ट्री भ्रमण गराउने एउटा चाहिँ अवसर डिएक्सन कम्पनीले हामीलाई दिएको छ। त्यो क्रममा 2016 मा म क्वालिफाई हुँदा अझै मलाई जोस र जाँगर अझै बढ्यो र 2018 मा म एउटा टिएसआइपी क्वालिफाई भएर अजरबैजानको एउटा फ्यामिली ट्रिप गर्ने मैले मौका पाएँ। र त्यो सँगसँगै 2018 मा
मैले आफ्नो जब पूर्ण रूपमा क्विट गरेर म अहिले चाहिँ डिएक्सनको एउटा फ्रिडम बिजनेस म गरिराखेको छु र अफकोर्स आफ्नो बिजनेसलाई मैले इन्जोय गरिराखेको छु। र जति पनि यहाँहरू डिएक्सनमा हुनुहुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी डिएक्सनमा प्रवेश गरेर मात्रै हुँदैन, हामी यसमा प्रवेश गरिसके पछाडि हामीले चाहिँ नि जबसम्म हामी डिएक्सनमा एउटा चाहिँ हामीले डिसाइड गर्दैनौँ तबसम्म हामीले कुनै पनि यसमा सफलता प्राप्त गर्न हामी सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी डिसाइड गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म एउटा मेसेज दिन चाहन्छु। र अहिलेको एउटा मेरो सिस्टममा नेटवर्कको कुरा गर्दाखेरि 13,500 भन्दा बढी डिस्ट्रिब्युटरहरू हुनुहुन्छ र 878 भन्दा बढी चाहिँ नि स्टार एजेन्टहरू र 25 भन्दा बढी स्टार रुबी, स्टार डायमन्ड 40+, एसएसडी 8 जना, डबल डायमन्ड 2 जना र अहिलेसम्म मेरो चाहिँ आफ्नो बिजनेस लगभग 59 कन्ट्रीमा डेभलप भइराखेको छ। यो एउटा नेटवर्कले गर्दा हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यदि यो नेटवर्कलाई हामीले फलो गर्यौँ भने, हामी नेटवर्क सिस्टमलाई हामीले चाहिँ बुझ्यौँ भने हामीले हाम्रो सिस्टम हामीले नसोचेको तरिकाले अगाडि बढ्ने गर्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले सिस्टमलाई बुझ्नुहोस्, सिस्टमलाई फलो गर्नुहोस्, अटोमेटिक हाम्रो डेभलप हुने काम अटोमेटिक हुन्छ। यो मेसेज यहाँहरूलाई म दिन चाहन्छु। र जति पनि नेपाली डिएक्सन मेम्बरहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, डिएक्सनमा रहेर आफ्नो लाइफलाई परिवर्तन गर्ने एउटा चाहिँ लक्ष्यमा यहाँहरू लागिरहनु भएको छ, यहाँहरूलाई सबैलाई म बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन दिन चाहन्छु यहाँहरूलाई। किनभने अहिलेसम्म हाम्रो डिएक्सन हामीले गरेका थियौँ, विभिन्न कन्ट्रीबाट हामीले गरेका थियौँ, कसैले अमेरिकाबाट गरेका थियौँ, कसैले युरोपबाट गरेका थियौँ, कसैले गल्फबाट गरेका थियौँ, कसैले मलेसियाबाट गरेका थियौँ, कसैले इन्डियाबाट गरेका थियौँ। तर हामी ढुक्क भएर आफ्नो व्यवसायलाई हामीले चाहिँ आफ्नो नेपालबाट, आफ्नो कन्ट्रीबाट अगाडि बढाउन हामीले चाहिँ पाएका थिएनौँ बिकज अफ द सिस्टम। र अहिले भनेको रियल तपाईँ हाम्रो लागि एउटा खुसीको एउटा चाहिँ क्षण आएको छ। र अहिले नेपाल सरकारले वाणिज्य आपूर्ति तथा यो चाहिँ हाम्रो चाहिँ एउटा मन्त्रालयले हामीलाई इजाजत दिएको छ डाइरेक्ट सेलिङलाई। र अब भनेको हामी सिस्टमेटिक ढङ्गले हाम्रो बिजनेसलाई हामीले एउटा कानुनी रूपमा हामीले चाहिँ अगाडि बढाउन पाउने एउटा सिस्टम भएको छ। र त्यही अनुसार हाम्रो नेपालको आधिकारिक जुन चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ न्यू विवेक इन्टरप्राइजेसले पनि अब भनेको छिट्टै नै यो पिबी सिस्टम नेपालमा आउँदैछ भनेर चाहिँ विज्ञप्ति उहाँहरूले निकाल्नु भएको छ। यो तपाईँ हाम्रो लागि यो असाध्यै यो चाहिँ खुसीको कुरा हो, यो गुड न्युज हो। र तपाईँ हामीले वास्तवमा डाइरेक्ट सेलिङ अथवा नेटवर्क मार्केटिङ गर्ने अब बेला आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरूमा एउटा एक किसिमको चाहिँ नि उमङ्ग छाउनु पर्ने एउटा चाहिँ बेला आएको छ। र तपाईँहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जति पनि अहिले लाइभ हेरिनु भएको छ यहाँहरू सबैको लागि एउटा म के एउटा जानकारी दिन चाहन्छु भने, के भन्न चाहन्छु यहाँहरूलाई भने, हाम्रो प्रोडक्ट्स भनेको अत्यन्तै पावरफुल प्रोडक्ट्स हो है। हाम्रो स्वास्थ्यलाई एकदमै हामीले चाहिँ मेन्टेन गर्ने है, प्रिभेन्सन गर्ने, विभिन्न रोगहरूबाट बच्ने, सधैँ हामी चाहिँ हेल्दी रहने हाम्रो यस्तो किसिमका चाहिँ प्रोडक्ट्सहरू हामीसँग हाम्रो कम्पनीमा छन्। ऱ्याङ्किङको हिसाबले ऱ्याङ्क गर्दाखेरि टप ऱ्याङ्कमा पर्ने हाम्रो प्रोडक्ट्सहरू छन्। र हाम्रो मेन प्रोडक्ट्स जुन तपाईँको गानोदरमा छ, र यो गानोदर्मालाई अहिले विभिन्न संस्थाहरूले यसको स्टडी र रिसर्च गर्ने क्रममा हाम्रो जुन गानोदर्मा छ यो भनेको एउटा तपाईँको चाहिँ नि अहिलेको जुन यो जुन पेन्डेमिक छ कोभिड-19 यस्तो एउटा पेन्डेमिक, यस्तो एउटा महामारी, यस्तो रोग, यस्तो भाइरससँग यसमा एउटा लड्ने क्षमता छ भनेर चाहिँ नि हाम्रो रिसर्चले, विभिन्न रिसर्चहरूले प्रुभ गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा डिएक्सनका चाहिँ प्रोडक्ट्सहरू हामीले प्रयोग गरौँ। गानोदरमा, स्पाइरुलिना, नोनी लगायतका डिएक्सनका चाहिँ ग्रेट जुन प्रोडक्ट्सहरू छन् ती हामीले प्रयोग गरौँ र हामी स्वस्थ रहौँ। र त्यसपछि भनेको हाम्रो जुन डाइरेक्ट सेलिङ एउटा सिस्टम छ त्यसले हामीलाई फाइनेन्सियल फ्रिडम त पक्कै पनि बनाउने गर्छ। तपाईँ हामीले पिक्चरमा देख्न सक्छौँ हाम्रो प्रोडक्ट्स, कतिपय व्यक्तिहरूले यो प्रोडक्ट्सको बिलिभ नगरेको हामीले देख्छौँ। तर
तपाईले यो पिक्चरमा देख्न सक्नुहुन्छ दुबईका एउटा चाहिँ नि जुन राज परिवार रोयल फ्यामिलीले पनि डिएक्सनका प्रोडक्ट्सहरू प्रयोग गरेको र उहाँहरूको एउटा डिएक्सनका प्रोडक्ट्सप्रति अत्यन्तै राम्रो मोह भएको हामीले देखिन्छ। हाम्रो डिएक्सनका एक्जिक्युटिभ टिमसँग जुन दुबईका जुन एउटा रोयल फ्यामिलीहरू उहाँहरूले डिएक्सनका प्रोडक्ट्सहरू एकदमै बढी मात्रामा उहाँहरूले प्रयोग गर्दै अहिले यो अत्यन्तै राम्रोसँग यसको मार्केट चाहिँ डेभलप भइराखेको छ। ठुल्ठुला भिभिआइपीहरूले, ठुल्ठुला डक्टरहरूले, ठुल्ठुला इन्जिनियरहरूले, रोयल फ्यामिलीहरूले हाम्रो प्रोडक्ट्स युज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो प्रोडक्ट्सको महत्त्व एकदमै बढी छ। हामीले यसलाई बुझ्ने प्रयास गरौँ र हामीले जुन एउटा विश्वास हामीमा कम छ त्यसलाई हामीले उच्च गर्दै हामी काम गर्नुपर्छ भन्ने तपाईँहरूलाई म एउटा सन्देश दिन चाहन्छु। र सम्पूर्ण डिएक्सन फ्यामिली यहाँहरू सबैलाई एउटा मैले के छ भने मेरो एउटा लाइफ कसरी डिएक्सनबाट चेन्ज भयो भन्ने कुराहरू म प्रष्ट यहाँहरूलाई पार्न चाहन्छु। साथीहरू, म भनेको तपाईँको एउटा मलेसियामा लेबर गर्न जाँदाखेरि, एउटा कुल्लीको रूपमा काम गर्न जाँदाखेरि म डिएक्सनमा प्रवेश गरेको थिएँ। आदरणीय मित्रहरू, 500 रिङ्गिट स्यालेरीमा म काम गर्न गएको थिएँ मलेसिया। त्यो क्याटेगोरीको मान्छे, त्यो लेबर, त्यो कुल्ली अहिले एउटा डिएक्सनमा फ्रिडम बिजनेस गर्न सक्ने म भएको छु। यदि तपाईँहरूले डिएक्सनलाई बिलिभ गर्नुभयो भने पक्कै पनि तपाईँहरूको पनि एक दिन त्यही नै फ्रिडम तरिकाले बिजनेस गर्ने र इन्जोय गर्ने तपाईँहरूको चाहिँ दिन आउनेछ। त्यस कारणले तपाईँहरूले बिलिभ गर्नुहोस्। हिजोको तपाईँको चाहिँ नि म अनहेल्दी मान्छे, स्वास्थ्यमा विभिन्न समस्याहरू भएर म डिएक्सनमा प्रयोग गरेको मान्छे, अहिले मैले हेल्दी लाइफ तपाईँको जिइराखेको छु। यो डिएक्सनले दिएको एउटा परिवर्तन हो, खुसी हो। हिजोको दिनमा कोलेस्ट्रोल, हिजोको दिनमा विभिन्न किसिमका समस्याहरू भएको मान्छे अहिले तपाईँको म एउटा एकदमै राम्रो हेल्दी लाइफ मैले बिताइरहेको छु। यो डिएक्सनको चेन्ज हो मित्र। त्यस कारणले गर्दाखेरि हामीले, तपाईँहरूले पनि, हामी सबैले यसलाई फलो गर्नुपर्छ भन्ने म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। हिजोको दिनमा हाम्रो सोचाइ गरिब थियो। हामी कसरी कुल्ली मात्रै गरेर बस्ने, कसरी जब मात्रै गरेर बस्ने, कसरी सर्भाइभ मात्रै गरेर बस्ने भन्ने हाम्रो चाहिँ नि मेन्टालिटी थियो भने अब हामीले चाहिँ बिजनेस गर्नुपर्छ, लाइफमा हेल्थ फ्रिडम पाउनुपर्छ, फाइनेन्सियल फ्रिडम पाउनुपर्छ, लाइफमा टाइम फ्रिडम पाउनुपर्छ, ट्राभल फ्रिडम पाउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ सोचाइको एउटा डेभलप भएको छ। त्यो पनि एउटा डिएक्सनले गरेको परिवर्तन हो मित्र। त्यस कारणले यसलाई तपाईँहरूले राम्रोसँग सिरियस भएर तपाईँहरू लाग्नको लागि म अनुरोध गर्दछु। र हिजोको दिनमा होपलेस लाइफ थियो, कुनै होप थिएन, लाइफमा अब केही पनि गर्न सकिँदैन, अब भनेको तपाईँको लाइफ यसरी नै जाने हो भनेर चाहिँ हामी बसिरहेका थियौँ भने अहिले भनेको जीवनमा एउटा उमङ्ग छ, होप छ, आशा छ र एउटा फ्रिडम छ। त्यस कारणले गर्दाखेरि हामीले यो सिस्टमलाई हामीले बुझ्न जरुरी छ। र मैले जुन अहिले पाएँ, हिजोको दिनमा टाइम फ्रिडमका कुराहरू थिएनन् है। हामीलाई तपाईँको चाहिँ नि एउटा बोसको जागिरमा हामी तपाईँको पिल्सिएर 12 घण्टा हामी चाहिँ बस्नुपर्ने अवस्था थियो भने मित्र हो, आज मैले आनन्दसँग आफ्नो फ्रिडम लाइफ परिवारसँग बसेर म जहिले जुन बेला म बिजनेस गर्न मन लाग्छ म त्यो गर्छु। एउटा फ्रिडम लाइफ डिएक्सनले हामीलाई दिएको छ, फ्यामिली फ्रिडम। हिजोको दिनमा हामी एउटा लेबर काम गर्न हामी प्रवासमा हामी चाहिँ जान्थ्यौँ, गएका थियौँ। त्यो पीडा, फ्यामिलीसँग बिछोड हुँदाको पीडा, फ्यामिलीलाई छोडेर हामी प्रवासमा बस्दाको पीडा हामीलाई कस्तो थियो भने अहिले बिकज अफ द डिएक्सन प्लेटफर्मले गर्दाखेरि हामीले त्यो लाइफलाई हामीले चाहिँ छोडेर अहिले हामी परिवारसँग छौँ, परिवारसँग मिलेर हामी एउटा बिजनेस गरिरहेका छौँ। त्यो एउटा फ्यामिली फ्रिडम हो। त्यस कारणले गर्दाखेरि यो फ्रिडम डिएक्सनमा छ। र अर्को भनेको ट्राभल फ्रिडम। तपाईँ डिएक्सनमा लागेर तपाईँ मेहनत गर्नुहोस्, 3 वर्षदेखि 5 वर्ष तपाईँ मेहनत गर्नुभयो भने डिएक्सनमा प्रत्येक वर्ष डिफ्रेन्ट कन्ट्री तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। तपाईँले यदि स्क्रिनमा देखिरहनु भएको छ भने यो ट्राभल फ्रिडम हो मित्र। हिजोको दिनमा यो कुराहरू मैले सोचेको पनि थिइनँ। म युरोप घुम्छु, म अमेरिका घुम्छु, अथवा म तपाईँको चाहिँ एसियाका विभिन्न कन्ट्री घुम्छु, म थाइल्यान्ड घुम्छु भन्ने कुराहरू यो नसोचेको कुरा थियो। तर आज डिएक्सनले गर्दाखेरि त्यो नसोचेको कुराहरू यसमा एउटा हामीले पाएका छौँ। 2016 को टिएसआइपी को क्रममा हामीले हाम्रा ग्रेट लिडरहरूसँग हामी अजरबैजानको चाहिँ एउटा
हामीले एउटा यात्रा गर्ने मौका पायौँ, अजरबैजान घुम्ने एउटा मौका पायौँ र यो अब प्रत्येक वर्ष हामीले चाहिँ रिएक्सनमा रहेर परिवारका साथ हामीले चाहिँ विभिन्न कन्ट्री ट्राभल हामी गर्ने एउटा तय गरेका छौँ मित्र। त्यस कारणले गर्दाखेरि तपाईँ विश्वमा विभिन्न कन्ट्रीहरू हेरेर घुम्न इन्जोय गर्न तपाईँहरू चाहनु भएको छ भने तपाईँले प्लेटफर्मलाई बुझ्नुहोस्। फ्यामिली फ्रिडम, फ्यामिली ह्याप्पिनेस। हामी तपाईँको हामी के छ भने आफ्नो फ्यामिलीलाई हामी सधैँ दुःख, सधैँ पीडा, सधैँ निराश हामी बनाएर हामी राख्यौँ भने तपाईँ हाम्रो लाइफ यो नर्क जस्तो हुन्छ आदरणीय मित्रहरू। त्यस कारणले फ्यामिली ह्याप्पिनेस भनेको अत्यन्तै इम्पोर्टेन्ट हो, यो महत्त्वपूर्ण हो। तपाईँ यो प्लेटफर्ममा लागेर तपाईँले मेहनत गर्नुहोस्। भोलिको दिनमा तपाईँको बच्चासँग, तपाईँको फ्यामिलीसँग विभिन्न कन्ट्री तपाईँले चाहिँ नि इन्जोय गर्न सक्नुहुन्छ आदरणीय मित्रहरू। त्यस कारणले गर्दाखेरि यो हरेक कुराहरू, हेल्थ फ्रिडम, फाइनेन्सियल फ्रिडम, फ्यामिली फ्रिडम, टाइम फ्रिडम, ट्राभल फ्रिडम, यी विभिन्न कुराहरूलाई एकै ठाउँमा डिएक्सनले हामीलाई लिएर आएको छ। यसलाई हामीले चाहिँ बुझ्ने कोसिस गरौँ, यसलाई हामीले चाहिँ मनन गरौँ र यो गरियो भनेदेखि भोलि हामी अत्यन्तै राम्रो एउटा लाइफ हामीले चाहिँ बनाउने छौँ। र यहाँहरू सबैलाई मैले एउटा चाहिँ मेसेज के दिन चाहन्छु भने अहिले वास्तवमै हाम्रो आँखा कोरोनाले चाहिँ नि ओपन गरिदिएको छ, हाम्रो आँखा खुलाइदिएको छ। किनभने अहिलेको 4 महिनामा जुन एउटा कोरोना भाइरसले गर्दाखेरि, कोरोनाको एउटा पेन्डेमिकले गर्दाखेरि हामीले धेरै कुरा सिक्ने हामीले एउटा मौका पायौँ र जसमा अहिले हेर्नुहोस् कति धनाढ्यहरू, ठुल्ठुला व्यक्तिहरू युरोप अमेरिकादेखि लिएर वर्ल्डमा जोसँग तपाईँको जुन फाइनेन्सियल फ्रिडम छन्, प्रशस्त पैसा छ, उनीहरूसँग पैसाको कुनै लेखाजोखा छैन, त्यस्ता व्यक्तिहरूको तपाईँको चाहिँ नि अहिलेको भाइरसले ज्यान लिएको छ। पैसा भन्ने कुरा केही पनि रहन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ र हेल्थ नै सबभन्दा ठुलो कुरा रहेछ। हेल्थ इज वेल्थ, स्वास्थ्य नै सबभन्दा इम्पोर्टेन्ट कुरा रहेछ भन्ने कुराहरू यो पेन्डेमिकले गर्दाखेरि हामीले बुझेका छौँ आदरणीय मित्रहरू। त्यस कारणले स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो इम्युनी सिस्टमलाई सधैँ स्ट्रङ राख्नुहोस्, सधैँ राम्रो राम्रो खानेकुराहरू खानुहोस्, फुड सप्लिमेन्टहरूको प्रयोग गर्नुहोस् र स्वास्थ्यलाई बचाइराख्नुहोस् मित्र। स्वास्थ्य भनेको सबभन्दा ठुलो कुरा हो। यदि स्वास्थ्य राम्रो छैन भने हामीले लाइफमा कुनै पनि काम हामीले राम्रोसँग गर्न सक्दैनौँ। र आदरणीय मित्रहरू, अहिले म तपाईँहरूलाई के एउटा चाहिँ सन्देश दिन चाहन्छु, के तपाईँहरूलाई म भन्न चाहन्छु भने अहिले धेरै देशमा बसेर चाहिँ जब गर्ने नेपालीहरूको अहिले तपाईँहरूलाई नेपाली भाषामा भन्दाखेरि सबै अलपत्र छन्, तहस नहस छन्। किनभने सबैले जब तपाईँको चाहिँ नि लस गरेर बसेका छन्। अब लाइफ कसरी बिताउने, कसरी परिवारको तपाईँको चाहिँ मेन्टेन गर्ने, कसरी बच्चालाई पढाउने भन्ने अवस्था अहिलेको आएको छ। त्यस कारणले गर्दाखेरि जब आर टेम्पोररी। हामीले जब कहिलेसम्म गर्छौँ भने जबसम्म हाम्रो निड्स बोसलाई हुन्छ तबसम्म मात्रै हामीले चाहिँ जब गर्न पाउँछौँ। यदि हाम्रो आवश्यकता हाम्रो बोसलाई भएन भने त्यो हामी अफकोर्स किक आउट हुन्छौँ र जब भनेको टेम्पोररी हो। त्यसले गर्दाखेरि हामीले अल्टरनेटिभ वेहरू अहिले क्रिएट गर्नै पर्छ आदरणीय मित्र। यो कुरा तपाईँहरूलाई मैले एउटा रिमाइन्ड गर्न चाहन्छु। तपाईँहरूलाई यदि तपाईँको आँखा खुलेको छैन भने अहिलेको सिचुएसनले गर्दाखेरि तपाईँको आँखा ओपन गर्न जरुरी छ। अलवेज से ब्याकअप मनी फर द क्राइसिस। हामी जहिले पनि सर्भाइभ मात्रै गरेर बसेका हुन्छौँ, कसरी महिना काट्ने भनेर मात्रै बसेका हुन्छौँ। हेर्नुहोस् त अहिलेको सिचुएसन, यो क्राइसिस है, हामी 4-4 महिना 5-5 महिना अहिले चाहिँ लकडाउन छ, इन्कम छैन। यो अवस्थामा यदि हामीले चाहिँ ब्याकअप गरेनौँ भने, एक्स्ट्रा इन्कम गरेर हामीले चाहिँ नि फाइनेन्सियल अलिकति हामीले चाहिँ ब्याकअप राखेनौँ भने भोलि हामीलाई ठुलो समस्या पर्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी एक्स्ट्रा इन्कम गर्न हामी अगाडि बढौँ, इन्कम गरौँ र ब्याकअप हामीले चाहिँ हामी सधैँ रहौँ। यो तपाईँहरूलाई मेसेज दिन चाहन्छु। क्रिएट प्यासिभ इन्कम। मित्र, एक्टिभ इन्कम भनेको जबसम्म हामीले चाहिँ नि मेहनत गर्न सक्छौँ, जबसम्म हामी चाहिँ खट्न सक्छौँ तबसम्मको लागि मात्रै हो। यदि तपाईँ हामीसँग प्यासिभ इन्कम छैन भने कुनै पनि अवस्थामा यस्तो अवस्था आउन सक्छ, हामी डिसेबल भएर हामी बस्नुपर्ने अवस्था आउन सक्छ, काम गर्न नसक्ने अवस्था आउन सक्छ। त्यो अवस्थामा हामी स्टक हुन्छौँ, हाम्रो फ्यामिलीमा ठुलो समस्या आउन सक्छ, पढिरहेका हाम्रा बच्चाहरूको स्कुल बन्द हुन सक्छ, हाम्रो फ्यामिली एउटा चाहिँ चलिरहेको फ्यामिली त्यहाँ तपाईँको समस्या पर्न सक्छ। त्यस कारणले गर्दाखेरि एउटा प्यासिभ
इन्कमको सोर्स क्रिएट गर्नुहोस्, त्यही हो डिएक्सन मित्रहरू। यदि तपाईँहरूले डिएक्सनलाई अझै सिरियस लिनु भएको छैन भने तपाईँहरूले सिरियस भएर एउटा भोलिको लागि प्यासिभ इन्कमको सोर्सलाई बलियो बनाउनु जरुरी छ। यो मैले पाएको अनुभव हो मित्रहरू। त्यस कारणले तपाईँहरू यस कुरामा सिरियस हुन जरुरी छ, तपाईँ हामी सबै। र मनी क्यानट बाई हेल्थ, यदि यो कुरा मैले फेरि पनि रिपिट गर्न चाहन्छु, ती धनाढ्यहरू अहिले जुन कोरोनाको महामारी चपेटामा परेर मरे, यदि पैसाले किन्न सक्ने भए उनीहरूले पक्कै पनि उनीहरू मृत्युको मुखमा जानु पर्थेन आदरणीय मित्रहरू। त्यस कारणले गर्दाखेरि हामीले अहिले के सोचौँ भने डिएक्सनको प्रोडक्ट महँगो छ, हामीले खान सकिँदैन, एफोर्ड गर्न सकिँदैन भनेर तपाईँको हामी अनहेल्दी एउटा लाइफ बिताउनतिर हामी बाध्य नहौँ। लाइफ भनेको धेरै इम्पोर्टेन्ट छ। हामी रह्यौँ भने मनी भनेको हामीले अर्न गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि डिएक्सनका फुड सप्लिमेन्टहरू हामीले प्रयोग गर्न जरुरी छ। प्रिभेन्सन भनेको अफकोर्स बेटर देन क्योर, यो एकदमै हामीले सदा यो कुराहरू हामीले आफ्नो दिमागमा राख्न जरुरी छ। क्रिएट अदर सोर्स अफ इन्कम, प्लान बी, हामीले सधैँ जबमा मात्रै खट्यौँ, जब मात्रै गऱ्यौँ, बोसको लागि मात्रै काम गऱ्यौँ, यदि हामीले प्लान बी को बारेमा सोचेका छैनौँ भने मित्रौ हामी एकदमै अनसिक्योर छौँ, कुनै पनि बेला हामीलाई प्रब्लम हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी प्लान बी तिर लाग्नु। जब गरिरहनु भएको छ, फाइन, तपाईँले जब गर्नुहोस्, तर प्लान बी तपाईँको के छ त? इन केस म जबबाट किक आउट भयो भने मैले कसरी सर्भाइभ गर्ने, कसरी फ्यामिली रन गर्ने भन्ने विषयमा तपाईँहरूले चिन्तन गर्नु जरुरी छ भएको छ। र अहिले तपाईँहरू हाम्रो लागि डाइरेक्ट सेलिङ भनेको अवसरको रूपमा आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सिरियस हो मित्र, एकदमै इम्पोर्टेन्ट कुरा छ। 10 चोटि सोच्नुहोस् है, 10 चोटि सोचेर तपाईँ चाहिँ नि एउटा सोर्स क्रिएट गर्नुहोस्। र अफकोर्स तपाईँ हामी अहिले जुन लाइभ हेरिरहनु भएको छ, तपाईँ हामी डिएक्सनमा छौँ भने तपाईँ हाम्रो लागि भोलिको प्लान बी अफकोर्स डिएक्सन हुन सक्छ, जो नयाँ प्रवेश गरिरहनु भएको छ। र एउटा अपर्च्युनिटी हो मित्र, यो एउटा ठुलो अपर्च्युनिटी हो। डिएक्सनको प्रोडक्ट्स एउटा अवसर हो। प्रिभेन्सन इज अलवेज बेटर देन क्योर, मैले भने डिएक्सनको प्रोडक्ट्सहरू, फुड सप्लिमेन्टहरू हामी प्रयोग गरौँ, प्रिभेन्सन गरौँ। र फुड सप्लिमेन्ट भनेको अलवेज चिपर देन हस्पिटल बिल। हामीले पहिला हामी ख्याल गर्दैनौँ, प्रिभेन्सन गर्दैनौँ, रोकथाम गर्दैनौँ, केयर गर्दैनौँ स्वास्थ्यको। हामीलाई चाहिँ हाम्रो फुड सप्लिमेन्टहरू महँगो हुन्छ, हामीले एफोर्ड गर्न सक्दैनौँ भनेर भन्छौँ, र भोलि हामीलाई ठुलो समस्या पर्छ, हामी हस्पिटल जान्छौँ र लाखौँको त्यहाँ हामीले बिल पे हामी गर्न बाध्य हुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो फुड सप्लिमेन्ट भनेको एकदमै चिपर छ, जुन हस्पिटलको महँगो बिल भन्दा। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई फलो गरौँ आदरणीय मित्रहरू। यदि यस्तो यो सिस्टमलाई हामी फलो गऱ्यौँ भने हाम्रो लाइफ सहज हुन्छ। यो मेसेज तपाईँहरूलाई दिन चाहन्छु। र एकदमै इम्पोर्टेन्ट कुरा तपाईँ हामीले चाहिँ बुझ्न जरुरी छ आदरणीय मित्रहरू, डिएक्सनमा कन्भर्ट योर मन्थली एक्सपेन्सेस टु मन्थली इन्कम। यस, डिएक्सनमा तपाईँ हाम्रो लागि यही अवसर। तपाईँ हाम्रो मन्थली एक्सपेन्सेस छ, हामीले ब्रस गरिरहेका छौँ, सावर लिइरहेका छौँ, कफी पिइरहेका छौँ, क्रिम पाउडर लगाइरहेका छौँ, त्यही हाम्रो मन्थली एक्सपेन्सेसलाई हाम्रो मन्थली इन्कममा परिणत गर्ने प्लेटफर्म हो डिएक्सन मित्र। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सिस्टमलाई बुझ्नु जरुरी छ। यो मैले बुझेको कुराहरू तपाईँहरूलाई गर्दैछु, तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ त्यो तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने तपाईँहरूको मन्थली एक्सपेन्सेस छ, तपाईँको टुथपेस्ट चेन्ज गर्नुहोस्, तपाईँको सप चेन्ज गर्नुहोस्, स्याम्पू चेन्ज गर्नुहोस्, पिरहेको कफी चेन्ज गर्नुहोस्, क्रिम पाउडर चेन्ज गराउनुहोस्, बच्चाका चाहिने हेल्दी डाइटहरूलाई चेन्ज गराउनुहोस्। त्यसो गर्नुभयो भने भोलि तपाईँहरूले डिएक्सनमा इन्जोय गर्नुहुन्छ। हामीले केही पनि गर्दैनौँ डिएक्सनमा, मन्थली एक्सपेन्सेसलाई हामीले ब्रान्ड चेन्ज गरौँ र डिएक्सनले मन्थली इन्कम हामीलाई दिनेछ। यो अत्यन्तै इम्पोर्टेन्ट छ मेरो लागि र तपाईँहरूको लागि पनि हुनसक्छ। यस, हामी ठुलो प्लेटफर्ममा छौँ, हाम्रो लक्ष्य ठुलो छ है। हामी तपाईँको जीवनभर स्वस्थ रहने, फाइनेन्सियल हामी स्ट्रङ हुने, फाइनेन्सियल फ्रिडम हुने, टाइम फ्रिडम हुने, लाइफ फ्रिडम हुने, फ्यामिली फ्रिडम भएर चाहिँ हामी जिउने, त्यो एउटा चाहिँ नि हामी प्लेटफर्ममा छौँ। हाम्रो लक्ष्य निर्धारण हुन जरुरी छ है। हाम्रो लक्ष्य हामीले निर्धारण गरौँ
र हामी महत्त्वकांक्षी हुन जरुरी छ, हाई एम्बिसियस हुन जरुरी छ। महत्त्वकांक्षी हामी हौं, लाइफमा केही म गर्छु भन्ने एउटा चाहिँ महत्त्व हामी राखौं। यदि महत्त्वकांक्षी हामी भएनौं भने हाम्रो लाइफ भनेको एकदम एभरेज हुनेछ सदा। त्यसकारणले गर्दाखेरि तपाई हाई एम्बिसियस हुनुहोस्। लाइफमा म केही गर्छु, केही गरेर देखाउँछु, परिवारको लागि गर्छु, बच्चाको लागि गर्छु, भोलि मेरो बच्चाको लागि मैले एउटा लेगेसी छोडेर जान्छु, म इष्टमित्रको लागि गर्छु, म साथीभाइहरूको लागि प्रेरणाको स्रोत बन्छु भन्ने एउटा महत्त्वकांक्षी होस्। समाजको लागि, देशको लागि केही दिन्छु भन्ने तपाईको चाहिँ महत्त्वकांक्षी तपाई हामी राख्नु। यदि त्यो कुराहरू हामीले अन गर्न सकियो भने अफकोर्स सबैको लागि हामीले गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि महत्त्वकांक्षी हुनुहोस्, डिटरमाइन, निर्धारण गर्नुहोस् के गर्ने, कसो गर्ने, कसरी जाने, कसरी अगाडि बढ्ने, यी विभिन्न कुराहरू निर्धारण गरेर हामी अगाडि बढ्न जरुरी छ। प्रोत्साहित गर्नुहोस् आफ्नो टिमलाई, प्रोत्साहित हुनुहोस् आफू स्वयं। हाम्रो विन विन सिस्टम छ, यसमा हामी आफू प्रोत्साहित हौं र सबैलाई प्रोत्साहित गर्दै हामी अगाडि बढ्यौं भनेदेखि अफकोर्स हामीले डिएक्सन इन्जोय गर्नेछौँ। यो कुरा सबै कुरामा लागू हुन्छ। तपाईले जे गर्नुभएको छ त्यसैमा हाम्रो लक्ष्य, हाम्रो एम्बिसन, हामी डिटरमाइन भएर हामी चाहिँ अगाडि बढ्न जरुरी छ। साहस हामीमा हुनु जरुरी छ, उत्साहित हुनुहोस्। डिएक्सनमा पनि जो उत्साही छ, जसले साहस राख्छ त्यही नै अगाडि बढ्छ। प्यासन, जोश र जुनूनका साथ अगाडि बढ्नुहोस्। तपाईहरु डिएक्सन सिस्टममा आबद्ध हुनुभएको छ भने म केही गर्छु, डिएक्सनमा मैले केही गरेरै छोड्छु। तपाईहरु मेम्बर हुनुहुन्छ भने स्टार एजेन्टमा भएरै छोड्छु। निश्चित समयमा म रुबी हुन्छु, डायमन्ड हुन्छु, मैले मन्थली इन्कम गर्छु। म मेरा टिममा आएका, प्रवेश गरेका जति पनि चाहिँ डिएक्सन फ्यामिलीहरु हुनुहुन्छ उहाँहरुलाई म अगाडि बढाएरै छोड्छु भन्ने त्यो जोश र जुनून, प्यासन तपाईँ हुनु जरुरी छ। प्यासनका साथ काम गर्नुहोस्, जोशका साथ काम गर्नुहोस्। मित्र, यो कुराहरु तपाईहरुलाई म एउटा रिमाइन्ड गर्न चाहन्छु। फोकस, काम र लक्ष्यमा केन्द्रित हुनुहोस्। हामीले फोकस गर्न जरुरी छ। हामी के गर्दै छौं, हामी ठूलो प्लेटफर्ममा छौं, त्यसमा तपाईको काम, तपाईको लक्ष्य के हो त्यसमा केन्द्रित भएर हामी चाहिँ काम गर्यौं भने, फोकस गर्यौं भने मात्रै त्यसबाट हामीले हाम्रो लक्ष्य प्राप्त हुन्छ। पर्सिस्टेन्स, दृढता, कन्सिस्टेन्सी एकदम इम्पोर्टेन्ट कुरा छ। दृढ विश्वास गर्नुहोस् कम्पनीलाई, दृढ विश्वास गर्नुहोस् प्रोडक्ट्सलाई, विश्वास गर्नुहोस् लिडरलाई, विश्वास गर्नुहोस् टिमलाई र सँगसँगै अगाडि बढ्नुहोस्। ब्युटिफुल लाइफ हाम्रो आउनेवाला छ। त्यसकारणले गर्दाखेरि र तपाईँ हामीमा एउटा हृदयदेखिको एउटा इच्छा हुन जरुरी छ। बहाना बनाएर हामी नबसौँ, बाहिरी कुरा मात्रै गरेर हामी नबसौँ, दोष मात्रै दिएर नबसौँ। गर्छु भनेर तपाईको चाहिँ आफ्नो लिडर र मेम्बर टिमलाई सपोर्ट गरे जस्तो मात्रै गरेर हामी नबसौँ। अन्तरात्मादेखि, हृदयदेखि तपाईले डिरेक्सनमा अगाडि बढ्न चाहना गर्नुभयो भने तपाई अवश्य अगाडि बढ्नुहुन्छ। बर्निङ डिजायर हुन जरुरी छ। भित्र तपाईको चाहिँ नि एउटा अन्तरात्मादेखि तपाईको चाहिँ नि एउटा डिजायर आगो जस्तो हुन तपाई जरुरी छ। यदि त्यसो तरिकाले तपाई चाहिँ काममा लाग्नु भयो भने पक्कै पनि तपाई सफल हुनुहुन्छ मित्रहरु। यस, दिस इज सुइटेबल बिजनेस। डिरेक्सन भनेको सुइटेबल बिजनेस छ फर एभ्रीबडी र स्पेशली अहिलेको सिचुएसनमा कुरा गर्दाखेरि तपाईहरुलाई म एउटा के मेसेज दिन चाहन्छु भने अहिले धेरैले बिजनेसमा मनी लस गरेका छन्। हु लस बिग मनी इन द बिजनेस। तपाईलाई नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा तपाईको चाहिँ अहिले एक्सपो 2020 को कुराहरु थियो, प्रसंग थियो। धेरै व्यक्तिहरुले होटल इन्डस्ट्रीमा लगानी गरे, टुरिज्ममा लगानी गरे, देखि लिएर अरु ट्रेडिसनल बिजनेसमा लगानी गरे र अहिले भनेको ठूलो मनी लस गरेर अहिले टाउको समाएर बसेका मान्छेहरु हामी देख्छौं। र उनीहरुले अब के गर्ने, कसो गर्ने अन्यलमा छन्। यदि त्यस्ता व्यक्तिहरु यो सिस्टममा प्रवेश गरे भने उनीहरुले त्यो मनी त्यो सिस्टमबाट उनीहरुले चाहिँ कभर गर्नेछन्। यदि तपाई पनि त्यसमा पर्नुहुन्छ भने आउनुस्, तपाई हामी सहकार्य गर्न सक्छौं। यो इन्डस्ट्री भनेको ठूलो इन्डस्ट्री हो।
धेरै रिचेस्ट तपाईको चाहिँ नि व्यक्तिहरू उत्पादन गर्ने हाम्रो इन्डस्ट्री। यदि तपाईसँग कल्पना छ भने आउनुहोस्, डिएक्सनसँग सहकार्य गर्नुहोस्। तपाईँ त्यो लसलाई मेन्टेन गरेर तपाईँ भोलि फाइनेन्सियल फ्रिडम र रिस्क फ्री बिजनेस तपाईँले गर्न सक्नुहुन्छ। Who want to do big business but don't have capital? तपाईको सपना ठुलो छ, ठुलो बिजनेस गर्न चाहनु भएको छ, तर तपाईसँग क्यापिटल छैन। तपाईँ आउनुहोस्, चाहना लिएर आउनुहोस्, जोश लिएर आउनुहोस्, जुनून लिएर आउनुहोस्, इच्छा शक्ति बोकेर आउनुहोस्। बिग बिजनेस हामीसँग छ। जोइन डिएक्सन। जोइन हुनु भएको छ भने अब तपाईले बुझ्ने बेला आएको छ, बुझेर काममा अगाडि बढ्नुहोस्। Whoever lost their job and tried to search job. धेरै व्यक्तिहरुको जब लस भएको छ। सिभी लिएर तपाईको हामी गल्ली गल्लीमा घुम्ने व्यक्तिहरु अब देख्छौं, टायर्ड छन्, जब मिलेको छैन। ब्याचलर डिग्री गरेका चाहिँ नि भर्खरका भाइहरु, भाइ बहिनीहरु हामीले तपाईको चाहिँ नि 10, 15, 20 हजारको जबको लागि हामीले चाहिँ भौतारिएको देख्छौं। तपाईहरु इन्डस्ट्रीलाई बुझेर आउनुस्। अब नेटवर्क मार्केटिङ गर्ने बेला आएको छ, डाइरेक्ट सेलिङ गर्ने बेला आएको छ। तपाईहरु न भौतारिनुस्। म यङ र युथलाई तपाईको अहिलेका चाहिँ नि जल्दा बल्दा हाम्रा जति पनि यङ हुनुहुन्छ, भर्खरका चाहिँ भाइ बहिनीहरु हुनुहुन्छ, उहाँहरुलाई यदि तपाईहरु यो इन्डस्ट्री बुझ्नु भएको छैन, आउनुस्, बुझ्नुस्। र तपाईहरु जबको पछाडी मात्रै होइन, हामीसँग अल्टरनेटिभ अरु विभिन्न सेक्टरहरु छ, त्यो बुझेर तपाईहरु काम गर्नुस्। भोलि सर्भाइभ मात्रै होइन, फाइनान्शियल फ्रिडम हुने बाटो हामीसँग छ। यो मेसेज तपाईहरुलाई दिन चाहन्छु। बिग ड्रिम, ठुलो सपना छ। सपना ठुलो छ, इन्कम सानो छ। त्यो सपना पूरा हुँदैन आदरणीय मित्र। तपाईको सपना ठुलो छ। सबैलाई सहयोग गर्ने सपना छ। ठुलो घर बनाउने सपना छ, राम्रो गाडी चढ्ने सपना छ, सबैलाई सहयोग गर्ने सपना छ। तर तपाई गर्नुहुन्छ 15, 20, 25 हजारको जब, तपाईको सपना पूरा हुँदैन मित्र। तपाईहरु कन्फ्युजनमा नपर्नुस्। आउनुस्, इन्डस्ट्रीमा प्रवेश गर्नुस्, डाइरेक्ट सेलिङ गरौँ। अब यसबाट तपाईको चाहिँ नि सपना पूरा हुन्छ। यो मेसेज तपाईहरुलाई दिन चाहन्छु। Who have too much credit? Yes, तपाईहरुले चाहिँ नि अहिले तपाईहरुले न्यूज सुनिरहनु भयो होला। धेरै व्यक्तिहरुले अहिले सुसाइड गरेका छन्। धेरै व्यक्तिहरुले तपाईको चाहिँ नि अहिले सुसाइडको केसहरु हामीले सुनेका छौं, न्यूजहरु सुनेका छौं। धेरै पैसाहरु लस गरे, ठुलो क्रेडिट छ, ऋण छ। त्यसकारणले गर्दाखेरि अहिले त्यस्ता तपाईको चाहिँ नि आफ्नो लाइफै त्याग्न मान्छेहरु बाध्य भएका छन्। तपाईले त्यस्तो सिचुएसनमा यदि तपाई हुनुहुन्छ भने प्लिज तपाई शान्त रहनुस्। तपाई अपर्च्युनिटी हेर्नुस्, के छ त अब भनेको फाइनान्शियल फ्रिडम हुने, घरमै बसेर जब गर्ने, के छ त्यस्तो उपाय? आउनुस्, डाइरेक्ट सेलिङमा प्रवेश गर्नुस्। तपाईले आत्महत्या गर्नु पर्दैन, तपाईले सुसाइड गर्नु पर्दैन। भोलिको 3 देखि 5 वर्ष तपाईले चाहिँ मेहनत गर्नु सिस्टममा आएर भोलि तपाईको क्रेडिटहरु डिएक्सनले चाहिँ कभर गर्नेछ। हु वान्ट फ्रिडम बिजनेस? जसलाई बोस मन पर्दैन, बोसको अर्डर मन पर्दैन, जसलाई 12 घण्टा ड्युटी गर्न मन पर्दैन, प्लिज आउनुहोस्। तपाईको इच्छा अनुसार बिजनेस गर्नुस्। मर्निङमा बिजनेस गर्न मन लाग्यो मर्निङमा गर्नुस्, दिनमा गर्न मन लाग्यो दिनमा गर्नुस्, नाइटमा गर्न मन लाग्यो नाइटमा गर्नुस्। फ्रिडम बिजनेस। नेपालमा गर्न मन लाग्यो नेपालमा गर्नुस्, इन्डियामा जानु मन लाग्यो इन्डिया जानुस्, अमेरिका गएर गर्न मन लाग्यो अमेरिका गएर गर्नुस्। This is really freedom business. हामीसँग छ। Who want to travel worldwide? विश्व घुम्न चाहनुहुन्छ? तपाई के गर्नको लागि जन्मिनु भएको? तपाई विश्व हेर्न चाहनुहुन्छ कस्तो छ? प्लिज हामीसँग छ ट्राभल फ्रिडम सिस्टम। आउनु सहकार्य गरौँ। फाइनान्शियल फ्रिडम अफ कोर्स मैले यसको कुरा गरिसके तपाईहरुले। Who want to learn and grow? जीवनमा केही सिक्न चाहनुहुन्छ, आफुलाई ग्रो गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ, धेरैलाई अगाडि बढाउन चाहनुहुन्छ, दिस इज द राइट प्लेटफर्म फर यु। वेलकम। तपाईलाई स्वागत छ। आउनुस्। हामी छौं। एकसँग धेरै ठुला लिडरहरु हुनुहुन्छ। सहयोग गर्नको लागि तपाईहरुलाई पर्खिरहनु भएको छ। प्रवेश गर्नुस्। यस। एडभान्टेज अफ द बिजनेस। यस। वर्क विथ बस। हेर्नुस् त, हाम्रो जुन एउटा पारम्परिक रोजगारमा एउटा बोससँग हामीले चाहिँ काम गर्नु पर्थ्यो भने हामी भनेको ओन बोस हो। नो बोस, नो एनी बोस, नो मो बोस। वी आर द बोस। डिसाइड गर्नुस् आफ्नो काम। लिमिटेड इन्कम।
जस्ट सर्भाइभ तपाईँ हाम्रो लाइफ थियो भने हामी अनलिमिटेड इन्कम गर्न सक्छौँ इन्डस्ट्रीमा। यस, यो भनेको बिजनेसको एडभान्टेज। एक्टिभ इन्कम तपाईँ जबसम्म भिड्न सक्नुहुन्थ्यो काममा तबसम्म मात्रै तपाईँको इन्कम हुन्थ्यो। आउनुहोस् प्यासिभ इन्कम गर्नुहोस्, 2-4 वर्ष मेहनत गर्नुहोस्, सिस्टमले तपाईँलाई प्यासिभ इन्कम दिन्छ। नट टाइम फ्रिडम, टाइम फ्रिडम थिएन, हामीसँग टाइम फ्रिडम छ। नट ट्राभल फ्रिडम, ट्राभल फ्रिडम छ डिरेक्सनमा, आउनुहोस् इन्डस्ट्रीमा प्रवेश गर्नुहोस्। नट फ्यामिली फ्रिडम, देयर इज फ्यामिली फ्रिडम इन डिरेक्सन। हाई रिस्क, रिस्क फ्री बिजनेस, बिना रिस्कको यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, यस, दिस इज द एडभान्टेज अफ द बिजनेस। ओके लोन एक्लै तपाईँ काम गर्नुपर्ने, तपाईँ हामी एउटा चाहिँ अवस्था थियो, खुट्टा तान्ने प्रवृत्ति त्यहाँ थियो। आउनुहोस् यस समूहमा काम गरौँ, use other people time, other people mind and grow your business. We have team with us. यो भनेको एउटा एडभान्टेज हो बिजनेसको। र हामीले सधैँ अरूलाई तपाईको चाहिँ हामीले ब्लेम मात्रै गर्छौँ, अरूलाई हामीले चाहिँ हामी दोष अरूलाई मात्रै दिन्छौँ। हामीले चाहिँ कम्पनीलाई दोष दिन्छौँ, ओ डिएक्सनमा बोनस चाहिँ छैन, बोनस चाहिँ कम। हामीले पोडसलाई दिन्छौँ, पोडसले काम गरेन, गानोधर्मले काम गरेन। हामीले सिस्टमलाई दोष दिन्छौँ। होइन मित्र, हो जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्बिर रहेछ। मेहनत गरे चित्र, अल्छी गरे विचित्र। यस, तपाईँ हामी आफैले कोर्ने हो डिरेक्सन, आफैले कलरफुल बनाउने हो डिरेक्सन। मेहनत गर्नुहोस्, चित्र बनाउनुहोस् तपाईँको लाइफलाई, विचित्र नबनाउनुहोस् मित्र। तपाईँकै हातमा छ, तपाईँ हाम्रै हातमा छ आफ्नो जिन्दगीलाई कस्तो बनाउने, सुखी बनाउने, खुसी बनाउने, फ्रिडम बनाउने, त्यो तपाईँ हाम्रै हातमा छ। त्यसकारणले हामीले अरूलाई ब्लेम लगाउन छोडौँ। तपाईँले कम्पनीलाई ब्लेम लगाउनु भएको छ, लिडरलाई ब्लेम लगाउनु भएको छ, टिमलाई ब्लेम लगाउनु भएको छ भने तपाईँ हामी गलत छौँ मित्र। आफूले मेहनत गरौँ। जबसम्म तपाईँको अन्तरात्माबाट म केही गर्छु भन्ने एउटा आँट र साहस र एउटा चाहिँ डिसाइड तपाईँले गर्नुहुन्न, तबसम्म केही पनि हुनेवाला छैन। चित्र बनाउनुहोस्, कलरफुल बनाउनुहोस् तपाईँको लाइफ। यो धेरै इम्पोर्टेन्ट छ मित्र। बी अ डे ड्रीमर। सपने देखने वालों के लिए रात छोटी पड़ जाती है, जबकि सपना पूरा करने वालों के लिए दिन छोटा पड़ जाता है। माय फेभरेट मेन्टर मिस्टर विवेक वृन्द। यस, तपाईँ हामी रातको सपनाले तपाईँ हामीलाई चाहिँ कहिल्यै पनि हामीलाई फ्रिडम बनाउँदैन मित्र। हामीले दिनमा सपना देख्ने गरौँ। जागते हुए सपना देखा करो भनेर चाहिँ भन्थे हिन्दीमा। हामीले तपाईको चाहिँ दिनमा हामी सपना देखौँ, डे ड्रिमर हौँ हामी। रातिमा देखेको, सुतेको बेलामा देखेको सपनाले यो कहिल्यै पनि हामीलाई त्यो सपना पुरा हुँदैन मित्र। त्यसकारणले गर्दाखेरि हामी जहिले पनि हामीले चाहिँ नि सपना देखौँ, दिनमा सपना देखौँ, केही लाइफमा गर्छु भन्ने सपना देखौँ र त्यो पक्कै पनि पुरा हुन्छ। विन विन टुगेदर। तपाईँ ट्रेडिसनल बिजनेसमा जानुहोस्, अनि अदर बिजनेसमा जानुहोस्, जबमा जानुहोस्, तपाईँको के छ भने एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति छ, सहयोगको वातावरण छैन, सहयोगको सिस्टम छैन। तर हामीसँग के छ भने विन विन सिस्टम छ। हामी सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ। When I is replaced by we, even illness become wellness. आउनुहोस् हामी सहकार्य गरौँ, सँगसँगै हामी जाउँ, एक्लै होइन, हामी सँगसँगै मिलेर अगाडि जाउँ। Yes, when I is replaced by we, even illness become wellness. Very good. आउनुहोस् सँगै तपाईँ हामी हातेमालो गरौँ, डिरेक्सन इन्डस्ट्रीलाई ब्युटिफुल बनाऊ, आफू हामी चाहिँ नि एउटा प्रगतिको पथमा हामी अगाडि बढौँ। विन विन सिस्टम छ हामीसँग। When we all help one another, everybody win. Yes, हामीले चाहिँ नि एक अर्कालाई सहयोग गर्छौँ, एक अर्कालाई हामीले चाहिँ नि एउटा सहयोग गर्दै हामी चाहिँ अगाडि बढ्ने इन्डस्ट्री हाम्रो छ। आउनुहोस् तपाईँ हामी सँगसँगै अगाडि बढौँ। लेट्स विन टुगेदर। डिरेक्सनले हामीलाई त्यो गाइडलाइन दिइरहेको छ। यही मेसेज म तपाईँहरूलाई दिन चाहन्छु। बेस्ट बिजनेस अफ द सेन्चुरी। यस, अहिले तपाईँ जबमा हेर्नुहोस्, बोसले लात मारिसके, तल समुद्र छ,
माथिबाट तपाईलाई चाहिँ लात मारेर झारिसके तल। तर यदि हाम्रो इन्डस्ट्रीमा हामी अहिले सहकार्य गरिरहेका छौँ, कसरी हामी अगाडि बढ्ने, कसरी चाहिँ हाम्रो बिजनेस पार्टनरहरूलाई हामी चाहिँ सिस्टम बुझाउने, कसरी चाहिँ सपोर्ट गर्ने, कसरी माथि उठाउने भनेर हामी चाहिँ टिमवर्क गरिरहेका छौँ। यो भनेको एउटा ब्युटिफुल सिस्टम हो नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ। इभन अहिलेको सिचुएसनमा कोरोना भाइरस र पेन्डेमिकको सिचुएसनमा अहिले सेम थिङ भइराखेको तपाईँ हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो बेस्ट बिजनेस हो डाइरेक्ट सेलिङ। आउनु सहकार्य गरौँ यस तपाईँको ब्युटिफुल इन्डस्ट्रीमा। र हामी म एउटा मेसेज यहाँहरूलाई के दिन चाहन्छु भने तपाईहरू जति पनि डिएक्सनमा प्रवेश गर्नुभएको छ, जीवनभरि हेल्दी बन्न चाहनुहुन्छ, तपाईको एउटा आर्थिक स्तरलाई माथि उठाउन चाहनुहुन्छ, तपाईको ठुलो सपना छ, ह्याप्पी फ्यामिली लाइफ बिताउन चाहनुहुन्छ, तपाईको सपना पुरा डिएक्सनमा हुन्छ, तर तपाईले केही कामहरू you must do regularly. Spend daily 2 hours of time in DXM. मैले असफल भएका धेरै व्यक्तिहरू देख्छु। उहाँहरू डिएक्सएममा इन्ट्री हुनुहुन्छ र उहाँहरू आराम गर्नुहुन्छ। डिएक्सएममा इन्ट्री मात्रै गरेर सिस्टमले तपाईलाई सक्सेस बनाउँदैन। तपाईँ हामी जब गर्दा हामीले काम गरेका हुन्छौँ, 10 घण्टा काम गर्छौँ, 12 घण्टा काम गर्छौँ, 15 घण्टा काम गर्छौँ, तर हामी डिएक्सएममा जस्ट जोइन मात्रै भएर हामी डिएक्सएममा सक्सेस होइन हुने होइन। एटलिस्ट 2 आवर डे तपाईले डिएक्सएममा खर्च गर्नुहोस्, स्टडी गर्नुहोस्, तपाईले चाहिँ प्रोडक्ट्सहरू प्रयोग गर्नुहोस्, बेनिफिटहरू पाएको सेयर गर्नुहोस् र 1-2 घण्टा तपाईले चाहिँ डिएक्सएम बिताउनुहोस्। वेबर नयाँ हुनुहुन्छ। प्रोस्पेक्टिङ रेगुलरली, नो योर प्रोस्पेक्ट एन्ड गाइड देम अकॉर्डिङ। तपाईले प्रोस्पेक्टिङ गर्नुहोस् रेगुलरली, इन्डस्ट्रीको बारेमा, प्रोडक्ट्सको बारेमा, सिस्टमको बारेमा तपाईले चाहिँ सिकाउनुहोस्, जानकारी दिनुहोस् नयाँ व्यक्तिहरूलाई जसले आफ्नो लाइफ परिवर्तन गर्न चाहनुहुन्छ सिस्टममा आएर, र उहाँहरूलाई सहयोग गर्नुहोस्। स्पोन्सर मन्थली 1-2 जना नयाँ तपाईको चाहिने डिएक्सएमका डिस्ट्रिब्युटरहरू तपाईले स्पोन्सर गर्नुहोस् डाइरेक्ट लाइन। किनभने हामी स्टेप बाई स्टेप हामी चाहिँ हाम्रो लक्ष्य ठुलो छ, हामी अगाडि बढ्नु छ। यदि यो प्र्याक्टिस गर्यो भने हामीलाई अगाडि बढ्न धेरै सजिलो हुन्छ। गिभ देम क्लियर नलेज of the company, products and marketing plan and guide them. Of course, हामी असफल भएका व्यक्तिहरूलाई हामी देख्यौँ भने उनीहरू डिएक्सएममा त्यसो भने सिस्टममा जोइन भएका छन् र उनीहरूलाई कम्पनीको पनि नलेज छैन, प्रोडक्ट्सको पनि नलेज छैन, मार्केटिङ सिस्टमको पनि नलेज छैन। त्यसो भयो भनेदेखि हामी यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यी विभिन्न कुराहरू हामीले चाहिँ गर्नुपर्छ, सिक्नुपर्छ। Follow up them regularly, assist them how they want to grow. को कसरी अघि बढ्न चाहन्छ, सस्तो हुन चाहन्छ, प्रोडक्ट्स हामी प्रयोग गरौँ। बिजनेस गर्न कसैले चाहनुहुन्छ, हामी बिजनेस सिस्टम उहाँहरूलाई सिकाउँ र हामी सँगसँगै अगाडि बढौँ। र हामीले यसलाई कम्प्लिकेटेड नबनाऊ, धेरै हामीले यसलाई चाहिँ गाह्रो नबनाऊ, इजी तरिकाबाट हामी अगाडि बढौँ। टु ग्रो, फलो थ्रु इज द भेरी इम्पोर्टेन्ट है। फलो अप, फलो थ्रु, आफ्नो टिममा भएका एउटा व्यक्तिहरूलाई सहयोग, सपोर्ट, यो विभिन्न कुराहरू हामीले रेगुलर हामीले चाहिँ गर्न हामी जरुरी छ। र यो गर्यो भनेदेखि हामी सिस्टममा एक दिन हामी पक्का हामी सफल हुन सक्छौँ। धेरै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ डिएक्सएममा इन्कमै छैन, डिएक्सएममा कमाइ नै छैन, डिएक्सएममा इन्कम थोरै छ, कसरी चाहिँ गर्ने, गाह्रो छ। हाम्रो सिस्टम छ, हामीले सिस्टमलाई फलो गर्न जरुरी छ। यसमा तपाईहरुले ज्ञान ग्राफ देखिरहनु भएको छ। Now give 100% effort for the DXM. Later DXM system will work for your residual income. Yes, अहिले हामी इन्डस्ट्रीमा भर्खरै प्रवेश गरेका छौँ। भर्खरै हामी प्रवेश गर्दाखेरि हामीले इन्डस्ट्रीको बारेमा हामी सिक्नु छ, हामीले प्रोडक्टको बारेमा सिक्नु छ, प्लानको बारेमा हामीले सिक्नु छ, हामीले नलेज लिनु छ। त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेको चाहिँ हामीले धेरै इफोर्ट हामीले चाहिँ लगाउन आवश्यक छ। र हामीले बिस्तारै जब हामीले बुझ्दै जान्छौँ, सिस्टम बुझ्दै जान्छौँ, टिम हाम्रो बन्दै जान्छ, र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ जुन तपाईको चाहिँ नि एउटा रेड
एरो छ, यो हाम्रो इफोर्ट छ। हामीले बढी इफोर्ट गर्छौँ, बुझ्छौँ, हामी चाहिँ सिक्छौँ, यो इफोर्टमा हाम्रो। र हाम्रो यता तपाईँले देख्नुहुन्छ जुन ब्लू सरी ग्रीन, यो चाहिँ हाम्रो इन्कम हो। जब हामीले सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ, टिम बिल्ड गर्दै जान्छौँ, हाम्रो इन्कम सुरु हुन्छ। पहिला तपाईँको इफोर्ट बढी थियो, नयाँ हुनुहुन्छ, हामी थियौँ इन्डस्ट्रीमा, धेरै हामीले मेहनत गर्यौँ, धेरै व्यक्तिहरूलाई हामीले कुरा गर्यौँ, त्यो हाम्रो इफोर्ट बढी भयो र त्यो बेलामा हाम्रो अफकोर्स इन्कम थोरै हुन्छ। र जब जब हामी अगाडि बढ्दै जान्छौँ, टिम हाम्रो ग्रो हुँदै जान्छ, तपाईँले देख्न सक्नुहुन्छ इफोर्ट कम हुँदैछ, हाम्रो इन्कम अलिकति थोरै छ। इफोर्ट अलिकति चाहिँ नि कम भयो, हाम्रो इन्कम बढ्दैछ, इफोर्ट हाम्रो कम हुँदैछ, हाम्रो इन्कम बढ्दैछ। र एक दिन हाम्रो यस्तो तपाईँको चाहिँ नि एउटा सिस्टम हुनेछ, तपाईँ एउटा डिएक्सन सिस्टममा रहेर तपाईँले कहिलेकाहीँ मिटिङहरू गर्नुहुन्छ, प्रोडक्ट्सहरू युज गर्नुहुन्छ र तपाईँले डिएक्सनको बोनस यु क्यान सी इन द स्क्रिन। तपाईँ फाइनान्सियल फ्रिडम हुने एउटा सिस्टम तपाईँ हामीलाई प्राप्त हुनेछ मित्र, जुन तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ। फाइनान्सियल फ्रिडम तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको यहाँ तपाईँको एउटा बोनस मैले यसमा पोस्ट गरेको छु, मैले यसमा स्लाइडमा राखेको छु। तपाईँले अहिलेको पेन्डेमिक, अहिलेको महामारी सिचुएसनमा विभिन्न व्यवसायहरू धराशायी भएको अवस्थामा तपाईँले डिएक्सनका लिडर, डिएक्सनका डिस्ट्रिब्युटरको बोनस देख्न सक्नुहुन्छ। आदरणीय मित्रहरू, यो देख्दा मलाई पनि एउटा तपाईँको डिजायर, त्यत्रैदेखि मलाई तपाईँको ठुलो एउटा जोस जाँगर बढ्यो। तपाईँले देख्न सक्नुहुन्छ आरएम मलेसियन रिङ्गेटमा 1,21,139 रिङ्गेट। वाउ, गुड मनी। यसलाई फाइनान्सियल फ्रिडम हामी भन्न सक्छौँ आदरणीय मित्रहरू। यस, दिस इज फाइनान्सियल फ्रिडम। तपाईँ हामी 20,000 कमाएर, 30,000 कमाएर, 50,000 कमाएर, 1,00,000 कमाएर फाइनान्सियल फ्रिडम हुँदैन। तर त्यो जबबाट पनि सम्भव छैन, ट्रेडिसनल बिजनेसबाट पनि सम्भव छैन, तर डिएक्सनबाट सम्भव छ मित्र। हेर्नुहोस् त, अहिलेको यो कोरोना पेन्डेमिक, सबै तपाईँको चाहिँ कोरोना पेन्डेमिक सिचुएसन अल ओभर द वर्ल्ड, world facing big financial crisis in all kinds of sector, all business, but DXN company and distributor, there is no any crisis. Business is growing like anything because of the people need products. People needs products. हामीसँग छ, त्यस कारणले गर्दाखेरि business is growing. यो हामीले बुझ्नु जरुरी छ। Distributor enjoying their bonus regularly. तपाईँ हामी जबमा हेर्यौँ भने कतिको तपाईको चाहिँ जबबाट किक आउट, कतिपयको तपाईको चाहिँ सेलरी चाहिँ छैन, कतिपयको चाहिँ 50%, 20% मा तपाईको खाना दिएर मात्रै कम्पनीले राखिरहेको अवस्था छ, कतिपयको केही पनि छैन। तर हेर्नुस्, हाम्रो इन्डस्ट्री र हाम्रो कम्पनीमा हाम्रो बिजनेस, हाम्रो इन्कम ग्रोथ भइराखेको छ, ग्रो भइराखेको छ। दिस इज रियली रियली इम्पोर्टेन्ट। यो कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ, यो कन्सेप्टलाई बुझ्न जरुरी छ मित्र। त्यस कारणले गर्दाखेरि अहिले कमाइ छैन, डिएक्सनमा मेहनत चाहिँ बढी भनेको कसैले मान्दैनन्, यस्ता कुराहरू छोडिदिनुस् मित्र। तपाईहरु सिस्टममा स्टिक रहनुस्, 2-4 वर्ष मेहनत गर्नुस्, मेहनत गर्नको लागि रेडी हुनुस्। यो मेसेज म तपाईहरुलाई दिन्छु। टिप फर सक्सेस, यूज द प्रोडक्ट्स। डिएक्सनका प्रोडक्ट्सहरु प्रयोग गर्नुस्, जुन बेनिफिट तपाईहरुले पाउनुहुन्छ शेयर गर्नुस्। योर फ्यामिली, योर फ्रेन्ड, योर रिलेटिभ, योर नेबर, जोसँग सँगै काम गर्नुहुन्छ, जोसँग सँगै बस्नुहुन्छ, शेयर गर्नुस्। हामीले वही घात कुरा गरेर बस्ने समय होइन आदरणीय मित्र। राइट, सही कुराहरू हामीले शेयर गर्नु, बिल्ड इट, टिम बनाउनुस्, सिस्टम तपाईको चाहिँ तपाईले बनाउनुस्, टिम बिल्ड गर्नुस्, फलो अप एन्ड फलो थ्रु। तपाईले डिएक्सनका लिडरहरू, सक्षम र सफल लिडरहरूलाई तपाईले फलो गर्नुस्। मान्छे धेरै फेल हुने गर्छन्, किनभने जसले तपाईको चाहिँ नि नेगेटिभ व्यक्तिहरूलाई फलो गर्छ। डिएक्सनमा कस्ता व्यक्तिहरू असफल भएको म देख्छु भने जसलाई डिएक्सनको बारेमा थाहै छैन, जुन डिएक्सनमा तपाईको अगाडि बढेकै छैन, जुन डिएक्सनमा सफल भएकै छैन, जुन डिएक्सनमा मेम्बर मात्रै बसेर भएर चाहिँ लामो समय त्यतिकै बस्यो, जुन नेगेटिभ छ, जसले केही गर्न चाहदैन, केही गर्न खोज्दैन, त्यस्ता व्यक्तिहरूलाई जसले फलो गर्छ, अफ कोर्स केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले फलो गर्नुस्
सक्सेसफुल व्यक्तिहरू तपाईँ सफल हुनुहुन्छ आदरणीय मित्रहरू। यो धेरै धेरै इम्पोर्टेन्ट कुरा छ एउटा मेरो नलेजमा। र म तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँहरूलाई एउटा मेसेज म के दिन चाहन्छु भने, यदि तपाईँ लामो समयदेखि डिएक्सएनमा जोइन हुनुहुन्छ, प्रोडक्ट्सहरू प्रयोग गर्नु भएको छ, बिजनेस तपाईँले चाहिँ गर्न सक्नु भएको छैन भने तपाईँले अब इन्डस्ट्रीको बारेमा अलिकति स्टडी गर्ने बेला भएको छ। तपाईँले स्टडी गर्नुहोस् कि रियली यो इन्डस्ट्रीमा म लागेर म फाइनेन्सियल फ्रिडम हुन सक्छु। तपाईँ हेर्नुहोस् सक्सेसफुल लिडरहरूको तपाईँको कहानी, जीवन भिडियो हेर्नुहोस्। अहिले सजिलो छ, हामी कहीँ पनि जानु पर्दैन। तपाईँको घर, तपाईँसँग स्मार्टफोन छ भने तपाईँ त्यहीँबाट इन्जोय गर्न सक्नुहुन्छ, त्यहाँबाट स्टडी गर्नुहोस्। र जब इन्डस्ट्रीप्रति, कम्पनीप्रति तपाईँको बिलिभ हुन्छ, तपाईँले काम गर्न सुरु गर्नुहुन्छ। जब काम गर्न सुरु गर्नुभयो तब मात्रै तपाईँको एउटा चाहिँ सिस्टममा ग्रोथ हुन जान्छ। र म पनि त्यही क्याटेगोरीबाट आएको मित्र। म पनि हिजोको दिनमा म लामो समय एज अ कन्ज्युमर रहेँ, किनभने मैले यो इन्डस्ट्रीलाई बुझिनँ, सिस्टमलाई बुझिनँ, मसँग बिलिभ थिएन। र जब मैले बुझेँ, अफकोर्स एमेजिङ रिजल्ट यहाँ आयो र मैले इन्जोय गरेँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, सिस्टमलाई बुझ्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट छ।